आसेपासे मान्छे बोकेर हिँड्नै पर्ने, तर मायाले गर्दा आफन्त भनेर चार पाँचजना बोक्ने उसले चाहिँ, तर तिनीहरू जहिले पनि जुन समयमा जो आए पनि अत्यन्त गलत नबुझेको केही पनि बुद्धि नभएको मान्छे आयो, जसले गर्दा यस्तो भयो जस्तो लाग्छ। तर पल आफैमा चाहिँ अत्यन्त बेस्ट मान्छे थियो र छ पनि, एकदम आँखा चाहिँ रसाएर आयो कि है त्यो पल आत्मसमर्पण गरेछ, त्यतिसम्म नगर्दा भए हुने कि आखिर सबै छानबिन गरेछ, ऊ भाग्न त भाग्दैन, काहीँ भाग्ने मान्छे होइन, त्यो हत्करी लाएर त्यो गाडीमा राख्दा होइन, बिचरा हाई गर्दाखेरि पनि यस्तो ऊ गरिरहेको छ होइन, एकदम मन पोलेर हुन्छ नि, मनै ऊ भएर आयो, दुखेर आयो होइन। दमौलीको कुनै पनि होटेल अहिले खाली छैन होला होइन, सबै न्यायाधीशले भरिएको छ। अब हिजो राति 1 बजे मलाई फोन आएर, हामी 12 जना न्यायाधीश पुग्यौँ होटेल खोज्दैन भनेर फोन आइरहेको थियो होइन। हराइज एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ, एमएनएम नेपाल थिम। आज कुराकानी गर्नको लागि कलाकार, निर्माता, निर्देशक, ठुलो बहु हामी परिचयहरू उहाँका रहेका छन्। पछिल्लो समय चाहिँ म यस्तो गीत गाउँछु 2 तपाईँको नजिकको सिनेमा घरमा रिलिज भइरहेको छ, यो थिमको लागि पनि उहाँको निरन्तर ठुलो साथ र सपोर्ट रहेको छ। नेपाली चलचित्रको लागि लामो समयबाट उहाँले योगदान दिइरहनु भएको छ। नेपाली सिनेमाको कलाकार, निर्माता, निर्देशक शोभित बस्नेत आजको मेरो अतिथि हुनुहुन्छ। उहाँसँग चलचित्र सँगसँगै समसामयिक विषयमा पनि कुराकानी हुनेछन्। श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनु होला। दाई नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। र हाम्रो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक वृन्दहरूमा पनि नमस्ते, म शोभित भनेतको। पहिला चाहिँ धेरै धेरै बधाई यहाँलाई, यहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको नजिक रहेको चलचित्र, तपाईँ दिनदिनै हल पनि पुगिरहनु भएको छ, म यस्तो गीत गाउँछु 2 सफलताको लागि धेरै धेरै बधाई। सफलता आफ्ना आफ्ना निर्कुल गर्ने, मापन गर्ने उपायहरू होला, हामी अहिले दर्शकले दिनुभएको मायाको लागि सफलता भनिराखेका छौँ होइन। कस्तो लाग्यो धेरै समय पछाडि हल, त्यो भिड, त्यो यात्रा? मजा लागिरहेको छ, किनभने म यस्तो गीत गाउँछु पहिलो त्यो टिमसँग, चाहे सुरुमा प्रेम गीत गरेदेखि, राम गानी गर्दै म यस्तो गीत गाउँछु, सबैदेखि नै एउटा प्रत्यक्ष रूपमा राम्रै संलग्न भइरहेको छ, एउटा टिमसँग टिम भएर हामी गरिरहेका छौँ होइन। पहिलो अनि अर्को कुरो खुसी लागिरहेको छ, किनभने म यस्तो गीत गाउँछुले जुन तरिकाले अहिले दर्शकहरूको आँधी फर्कायो होइन, दर्शकहरूलाई हलमा, हुन त योभन्दा अगाडि केही एउटा राम्रो रूपमा कठपुतलीले पनि दर्शक त फर्काएको थियो, तर कठपुतलीभन्दा अगाडि केही दिग्गज निर्माता निर्देशकहरूले त डाइरेक्ट अझ बढीको निर्माताहरू त डाइरेक्ट प्रत्यक्ष मिडियामा आएर फिल्म लाइन सक्यो भनेर पनि ठुल्ठुलो कुराहरू बोलिराख्नु भएको थियो होइन, जसले उहाँहरूले चाहिँ फिल्म लाइन बरु सकाएको जस्तो लाग्थ्यो होइन। तर कठपुतलीले केही र म यस्तो गीत गाए गाउँछुले एउटा आँधी फर्काउँदाखेरि चाहिँ नेपाली फिल्म अझ पनि छ र नेपाली फिल्मलाई दर्शकहरूको अझ साथ हुन्छ भन्ने पनि त्यो देखेर म यस्तो गीत गाउँछुको टिमको तर्फबाट मात्रै म होइन कि एउटा होल नेपाली इन्डस्ट्रीकोबाट पनि खुसी लागिरहेको छ कि नेपाली फिल्ममा फेरि दर्शकहरू चाहिँ फर्केको छ भनेर। तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, हामी नेपाली सिनेमा चलेन, चलाउनु पर्यो भनेर बहस पनि गर्छौँ, चलचित्र क्षेत्र सिद्धियो भनेर पनि बहस गरिरहेको हुन्छौँ। तिनै मान्छेहरू जो नेपाली चलचित्र क्षेत्रमा लामो समयबाट निर्माता निर्देशकको रूपमा सक्रिय हुनुहुन्छ, कसैका चलचित्रले हलमा दर्शक फर्कायो भने पनि साथ दिन सक्दैनौँ फेरि हामी। हाम्रो यो चलचित्र क्षेत्र एक त सानो, त्यहाँभित्रको यो त्यहाँभित्रको यो फोहोरी राजनीति कसरी हेर्नुहुन्छ? मलाई कहिलेकाहीँ कोही मान्छे देखेर अचम्म लाग्छ, जसले आफूले राम्रो काम गर्न सक्दैन, जो स्वार्थै स्वार्थमा हिँड्छ, त्यो मान्छेले चलचित्र क्षेत्र सक्यो भन्दा मलाई कुनै नौले लाग्दैन होइन, किनभने उहाँहरू आफै हो चलचित्र क्षेत्र सकाउने जस्तो लाग्छ। र अर्को कुरो इगो कस्तो छ भन्दाखेरि, जस्तो अहिले म यस्तो गीत गाउँछु चल्यो, तपाईँले एकचोटि सबै फेसबुकवालाहरू आफ्नो एउटा सामाजिक सञ्जालमा एकचोटि चेक गर्नुहोस् होइन, टेक्निसियन मिडियाका साथीहरूले चाहिँ म यस्तो गीत गाउँछुलाई शुभकामना दिएर एकदम राम्रो सपोर्ट गरिरहेको छ। तर मलाई जहाँ चाहिँ लाग्छ 90% कलाकारहरू जो चिनिएका अनुहारहरू छ, उहाँहरूले एउटा पनि पोस्ट चाहिँ म यस्तो गीत गाउँछुलाई चाहिँ सफलताको शुभकामना अथवा राम्रो भयो भने लेख्न सक्नु भएन, यतिसम्म कि म यस्तो गीत गाउँछुको प्रिमियरमा पुगेका हाम्रा राम्रा कलाकारहरू पनि धेरै जस्तोले एउटा पोस्ट पनि राख्न सक्नु भएन। यो किन इगो भइरहेको छ चाहिँ मलाई अचम्म लागिरहेको छ, किनभने एउटा फिल्म चल्नु भनेको त्यसले अर्को 5 नेपाली फिल्मलाई दर्शकलाई साथ दिनु हो होइन, यसले गर्दा राम्रो हुँदाखेरि त खुसी भएर जाउँ न, सबैजना सपोर्ट लागुन, आखिर हाम्रै इन्डस्ट्री हो जस्तो लाग्छ, यो सबै कुरा बिग्रेको इगोले गर्दाखेरि हो। अनि अर्को प्रिमियरको प्रसङ्ग उठाइहाल्नु भयो, सम्भवतः हाम्रो नर्मल्ली प्रिमियरमा हामी सञ्चारकर्मी र कलाकर्मीहरू मात्रै उपस्थित हुन्छौँ, म यस्तो गीत गाउँछुको त्यो बाहिर प्रिमियरको दिन उपस्थित भएका पब्लिक देखिएको भिडले के अनुभूति भयो?
मलाई त्यो हुनु पनि पर्छ जस्तो लाग्यो, किनभने प्रिमियर हुन चाहन्थेँ तपाईँले भने जस्तो मिडिया र हाम्रो सञ्चारकर्मी र कलाकार मात्र हुन्थ्यो होइन। जुन किर्तिपुरको सिनेप्लेक्समा यसको प्रिमियर गरियो, सबभन्दा खुसी लाग्यो के भन्दा त्यो एउटा किर्तिपुरै उल्टिएर आएको थियो होइन। मलाई चाहिँ कस्तो लाग्यो, एउटा कस्तो अनुभूति भयो भने हामीले विदेशी फिल्मको प्रिमियरहरू अथवा एवार्ड सोहरूमा हेर्छौँ नि, त्यो टाइपको लाग्यो होइन। दर्शकहरूको नेपाली फिल्मलाई नेपाली कलाकारलाई कति साथ छ भन्ने कुरो यसरी प्रिमियर भयो भने अझ राम्रो हो जस्तो लाग्छ, किनभने हामीले काम गर्ने भनेको मासको लागि हो, त्यो मासको पनि साथ भयो भने अझ राम्रो हुन्छ जस्तो चाहिँ लाग्यो मलाई यो म यस्तो गीत गाउँछुको प्रिमियरबाट चाहिँ। प्रिमियर जति उत्साहजनक भयो त्यति नै खल्लो पनि भयो, अलिकति खल्लो भयो जस्तो पलजी आउन पाउनु भएन, तयारीमा हुनुहुन्थ्यो होइन आउन पाउनु भएन, त्यसले अलिकति खल्लो त भयो नै हुन्छ नै पनि, किन एउटा फिल्मको प्रमुख पात्र त प्रिमियरमा जोइन नहुँदाखेरि होइन। तर पनि अर्को हाम्रो लेडी टाइगर हाम्रो पूजा शर्माजी त हुनुहुन्थ्यो नै होइन, उहाँको पनि साथ र अरू सबै कलाकारहरू राम्रा कलाकारहरू आउनु भएको थियो साथ थियो, तर पलजी नहुँदाखेरि अलिकति खल्लो चाहिँ महसुस भएको थियो त्यो बेलामा। अब पलजीसँग सम्बन्धित टिमको व्यक्ति पनि तपाईँ भएको हिसाबले कुराकानीको दौरानमा पलजीका प्रसङ्गहरू डेफिनेटली उठ्छन्। सम्मानित अदालतमा छ, उहाँ आफू स्वयं प्रहरी चौकीमा उपस्थित जनाइसक्नु भएको छ, कानुनी रूपमा बाधा अडचन नआउने गरी हामी त्यो हिसाबका कुराकानीहरू गर्छौँ। व्यक्तिगत र कानुनी हिसाबले कहीँ कतै ठेस नपुगोस् हाम्रो कन्भर्सेसनमा, कहीँ कतै पल्जीका दौरानका कन्भर्सेसनहरू गर्नु परेछ भने त्यो आशय रहनेछ होइन। प्रिमियरको दिन कुरा भएको थियो पलजीसँग, सुदर्शनजी पूजाजीले त आफ्नो भर्जन राखिसक्नुभयो होइन। मेरो प्रिमियर दिन कुरा भन्दा नि दिउँसो त हामी सँगै नै थियौँ, बेलुका जानको लागि हामी यहाँ मिनी भवनको एउटा पार्लरमा चाहिँ अलिकति मेरो कपाल पनि बनाउनु पर्ने थियो अनि उसको पनि त्यहीँ आइराख्ने भएर हामी त्यहाँ दिउँसो त लगभग सँगै नै थियौँ होइन। त्यसपछि हामी अलिकति हेयर स्टाइल मिलाएपछि म सिधै, म चाहिँ किनभने चाँडै नै प्रिमियरमा पुग्न पर्ने थियो, म चाहिँ 4 बजे पुग्न पर्ने थियो, त्यहाँ अलिकति म्यानेजमेन्टहरू गर्नुपर्ने थियो र ऊ चाहिँ मेकअपको लागि जानुपर्ने भएर आफ्नो सहायकहरू पनि हुनुहुन्थ्यो त्यहाँ सँगै, हाम्रो जुरीजीहरू सबै उहाँहरूले उता जानु, म चाहिँ दिउँसो जियोस् त्यहाँ सँगै थियो, म यता गएँ ऊ चाहिँ मेकअप गरेर त्यहाँ आउने भनेर हामी दिउँसो मिनी भवनमा सँगै नै थियौँ हामी त्यो बेलामा चाहिँ। तपाईँले चिनेको पल्सा कस्तो व्यक्ति? पल्सा कस्तो व्यक्ति भन्दा चाहिनेभन्दा बढी सबलाई माया गर्ने र केही 2-4 जना मान्छे चाहिँ जहिले सँगै लिएर हिँड्न पर्ने, म चाहिँ आसेपासे भन्छु, त्यो आसेपासेहरू जहिले पनि सँगै लिएर हिँड्न पर्ने र जो मान्छेलाई उसले विश्वास गरेर आफ्नो 2-4 जना सँगै लिएर हिँड्थे, तर त्यो सँगै हिँड्ने मान्छे चाहिँ कस्ता थिए भन्दाखेरि न उनीहरू राम्रो ज्ञान भएको, न बुझेको, न कुनै किसिमबाट नै एउटा ट्यालेन्ट केही पनि थिएन। पलले चाहिँ माया गरेर उनीहरूलाई जहिले पनि हिँड्थे, तर तिनीहरूको चाहिँ सुझावहरू जहिले पनि गलत हुन्थ्यो, त्यो गलत सुझावमा चाहिँ पल परेर फस्यो कि जस्तो लाग्छ होइन। किन मलाई कोही एकजना मान्छेले चाहिँ, म 4 जना मान्छे म सँगै लिएर हिँड्छ नि, एकजनाले तपाईँले यो काम गर्नु गलत हो भनिदियो भने जब कि मैले सही गरेको छु भने मलाई होइन म सही छु भन्न सक्छु, यताकोले नि गलत अर्कोले नि गलत भन्दै म आफै सोच्छु यो गलत हो कि जस्तो नि त्यो फिल हुन्छ। यसले गर्दा पलको सबभन्दा मिस्टेक के भन्दा उसले जसलाई पनि आफन्त ठान्ने र चाहिनेभन्दा विश्वास गर्ने र 2-4 जना लिएर हिँड्न पर्ने, तर त्यो 2-4 जना जुन समयमा जहिले पनि 2-4 जना चेन्ज भइरहेको थियो, यिनीहरू चाहिँ कहिले पनि सही मान्छे पलसँग भएन जसको परिणाम यो भयो कि जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँ देश मात्रै होइन विदेशका पनि इभेन्टहरूमा सँगसँगै हुनुहुन्छ, म यस्तो गीत गाउँछुको प्रमोसनको दौरानमा सँगै हुनुहुन्छ, चाहे त्यो पार्ट 1 होस् पार्ट 2 होस् होइन, सबै सिरिजमा सङ्गतले मान्छे सङ्गत गुनाएको फल भन्छ नि। अब यो विषयमा बहस किन गर्न पाइयो भने केस भइसक्यो, यो बिचमा जति सार्वजनिक भएका अडियो भिडियो सामग्रीहरू छन् ती सामग्रीले पनि कहीँ न कतै आफ्नै मान्छेले घात गरे कि होला, मान्छेबाट गल्ती डेफिनेटली भयो होला, त्यो अदालतले त्यो न्यायालयले छुट्याउनेछ होइन। तर सरस्वती हेर्दाखेरि कहिलेकाहीँ साथ सम्बन्ध र सहयोगीहरूले गर्दा पनि मान्छे गलत बाटोमा लाग्ने रहेछ, कुरा बिग्रिन्छ भन्ने हुन्छ हुन्छ हुन्छ। किनभने मैले मलाई एउटा कुरो याद छ होइन, ए म यस्तो गीत गाउँछु क्रममा चाहिँ हामी थाइल्यान्ड पुगेका थियौँ होइन, पल हामी त्यहाँ स्पेसल सोको लागि होइन 1 पुग्दाखेरि चाहिँ त्यहाँ पनि उसले 4 आफ्नो मान्छे बोकेर गएको थियो, उहाँ पनि उसले नछोड्ने आफूले माया गर्ने मान्छे लिएर जाउँ भनेर। अनि त्यति बेला अझ हामी सँगै बस्थ्यौँ पल र म चाहिँ जाँगे पनि हामी एउटै रुम पार्टनर जहिले पनि सँगै हुन्थ्यौँ होइन। जस्तो हलमा टाइममा पुग्नु छ नि, पल कस्तो सोचको मान्छे नि, टाइममा पुग्नुपर्छ, दर्शकसँग भेट्नुपर्छ, मिल्नुपर्छ भन्ने सोचको, त्यो 4 मान्छे जो उसँग गएको थियो कस्तो भन्दा, राजा टाइममा जानुहुन्न, कुराइदिनुपर्छ, तपाईँ त यस्तो हो नि भनेर उचालिदिने, होइन जानुपर्छ, चुप लाग्नुहोस्,
अलि ढिला गर्नुपर्छ भनेर यस्तरी उचालिदिने हो कि क्या हो जस्तो बनाइदिने, उता त गाली गरिरहेछ, यता यो उचालिदिइरहेछ, गाडी लिन आयो राजाहरूलाई पठाइदिनुहोस् तपाईँ अलग गाडीमा, त्यहाँ त विदेशमा सबै त्यो व्यवस्था तुरुन्तै नहुन पनि सक्छ होइन, होइन किन सँगै जाँदा के हुन्छ भनेर सोद्धा होइन होइन अर्कोमा तपाईँ पछि जाने, यस्तो चिजले के भयो आफ्नो सहायकहरूले चाहिँ उसलाई चाहिँ तपाईँ यस्तो उस्तो भनेर उचालिदिइरहेछ, उता दर्शकले त पलाएन भनेर गाली गरिरहेछ नि त हो, यस्तो टाइपकोहरू चाहे नेपालमा पनि सुटिङ हुँदाखेरि कहीँ पनि जाँदा जहाँ जाँदा पनि एउटा चारजना पाँचजना उसले आफ्नो टिम नछोड्ने मेरो टिम भनेर हिँड्दिने, तर त्यो मेरो टिम चाहिँ कस्तो भइदिने भन्दाखेरि उनीहरूलाई त थाहा छैन नि पल्सा कसरी भयो भन्ने त थाहा छैन नि, एउटा ग्रास लेभलबाट एउटा एडिटिङ हुँदै म्युजिक भिडियोमा डाइरेक्सन हुँदै के हुँदै सानो सानो काम गरेर पल्सा पुगे बनेको हो नि त, त्यो बनिरहेछ तर त्यो चारजना पाँचजनाले यसरी उचालिदिने यसरी उ ट्रिटमेन्ट गरिदिने कि बाहिरी मान्छेले हेर्दाखेरि चाहिँ ओहो पल त साह्रै बिग्रेछ है घमण्डी भएछ है भन्ने जस्तो बनाइदिने, तर वास्तवमा ऊ थिएन र उसको माइनस पोइन्ट मैले अघि पनि भने आसेपासे मान्छे बोकेर हिँड्नै पर्ने, तर मायाले गर्दा आफन्त भनेर चार पाँचजना बोक्ने उसले चाहिँ, तर तिनीहरू जहिले पनि जुन समयमा जो आए पनि अत्यन्त गलत नबुझेको केही पनि बुद्धि नभएको मान्छे आयो जसले गर्दा यस्तो भयो जस्तो लाग्छ, तर पल आफैमा चाहिँ अत्यन्त बेस्ट मान्छे थियो र छ पनि। यो हाम्रो इन्डस्ट्रीको लागि त्यति धेरै नयाँ टपिक होइन, कानुन त पुगेर चौकी नै जानु परेको र बहसको लागि सायद कम प्रसङ्गहरूमध्येको होला, तर हामीले यदा कता कहिले काहीँ समाचारमा सुनेकै कुरा हुन्, अडियन्सले देखेकै कुरा हुन्, बुझेकै कुरा हुन् होइन, अरू इन्डस्ट्रीमा पनि होला, हाम्रो अलिकति सो बिजनेस भएर चाँडो फैलिएला यस्तो कुराहरू होइन, एउटा स्टार भइसके पछाडि आफूलाई मेन्टेन गर्न नसक्दा पनि त्यो अनुभूति गर्न नसक्दा पनि यस्ता समस्याहरू आइपरेका हुन् कि हो, मेन्टेन गर्न नसक्दाखेरि यस्ता समस्या त आइपर्छन् होइन, आफू के हो भन्ने कुरो बुझ्नुपर्छ, आफूले के हुने कसरी कदम कदममा, किनभने हरेक पाइला पाइलामा चाहिँ आफूले सोचेर अगाडि बढ्नै पर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ हरेक बेलामा सोच्नुपर्छ र कसैको कुरा सुन्नुभन्दा नि मैले के गर्ने एउटा मिहिनेत गराएपछि मैले के गर्ने भन्ने चाहिँ सोच चाहिँ राख्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब के होला जस्तो लागेको छ? अब उही अब उसले आफ्नो आत्मसमर्पण गरिसकेको छ होइन, सात दिनको म्याद थपिसकेको छ, अब दुई दिन त भइसक्यो, पाँच दिन अझ बाँकी छ, अब इन्भेस्टिगेसन चलिरहेको छ होइन, के हुन्छ अब न्यायले न्याय पाउनुपर्छ भन्ने लाग्छ पनि, अब कसले न्याय गरे कसले अन्याय गरे आफ्नो ठाउँमा छ होइन, अब यसको लागि चाहिँ भन्नै सकिरहेको छैन मैले कि हामी पनि अनभिज्ञ छौँ होइन, के हुन्छ भनेर अनभिज्ञ त छु म पनि। अरू प्रसङ्ग छोडौँ, पलजी जब आत्मसमर्पणको लागि पुग्नुभयो त्यहाँका भिडियोहरू सार्वजनिक भइरहेका छन्, चाहे उहाँ आत्मसमर्पणको लागि चौकीमा जाँदाका हुन् अथवा म्याद थप्नको लागि सम्मानित अदालत लाँदाका कुराहरू होइन, यहाँलाई व्यक्तिगत रूपमा आफूले चिनेको पल शाहलाई त्यो अवस्थामा देख्दाखेरि चाहिँ व्यक्तिगत रूपमा है कस्तो अनुभूति भइरहेछ? मलाई अरू त के छ इन्भेस्टिगेसन हुनुपर्छ होइन, सबै एउटा साथ दिनुपर्छ त्यो आफ्नो ठाउँमा छ होइन, जस्तै भिडियो आयो उसले हत्कडी लगाएर पललाई लगिरहेको छ होइन, एकदम आँखा चाहिँ रसाएर आयो कि है त्यो पल आत्मसमर्पण गरेर चाहिँ त्यतिसम्म नगर्दा भए हुने कि आखिर त सबै छानबिन गरेर चाहिँ ऊ भाग्न त भाग्दैन, काहीँ भाग्ने मान्छे होइन होइन, भाग्न त्यो एउटा सबै सघाउँछु म प्रहरीलाई सबैलाई सघाउँछु कानुनलाई सघाउँछु भनेर गएको छ होइन, त्यो हत्करी लगाएर त्यो गाडीमा राख्दा होइन बिचरा हाई गर्दाखेरि पनि यस्तो ऊ गरिरहेछ होइन, एकदम मन पोलेर हुन्छ नि मनै ऊ भएर आयो दुखेर आयो होइन, किन मलाई थाहा छ त्यो पल कस्तो टाइपको मान्छे कति भलाद्मी कति जेन्टल छ भन्ने कुरो मलाई थाहा छ होइन, त्यो लगाउँदा चाहिँ कस्तो लाग्यो होइन, म यहाँबाट अनुरोध गर्न चाहन्छु सकभर त्यतिसम्म नगर्दै उसले इन्भेस्टिगेसनमा सघाइरहेछ हत्कडी नै लगाएर हिँड्नुपर्ने यतिसम्म नगर्दै अब उहाँहरूको केही नियम कानुन होला त्यतिसम्म चाहिँ नगर्दै भए हुने कि जस्तो लाग्यो मलाई चाहिँ त्यो भिडियो हेर्दाखेरि। कानुनमा त अब सबैको लागि एउटै प्रावधान जुन मुद्दा उहाँले खेपिरहनु भएको छ, सायद त्यो मुद्दा फेरि नेपालको कानुनमा सबैभन्दा सिरियस मुद्दाहरूमध्येको एउटा मुद्दा भएर त्यो हिसाबको भइरहेको होला होइन। यहाँहरूको टिमभित्र के कुरा भइरहेछ अहिले? हाम्रो टिमभित्र चाहिँ अब एउटा सबभन्दा बढी चोट पललाई अहिले जति भइरहेछ त्यसमा उसको फ्यामिली होला, फ्यामिलीपछि त सायद हाम्रै टिम पनि होला होइन, एउटा संलग्न होइन, बिचरा आत्मसमर्पण गर्ने बेलामा पनि एकचोटि दर्शकसँग बसेर म यस्तो गीत गाउँछु हेर्न पाए हुन्थ्यो भनेर एउटा कुरा राख्नुभयो, एउटा उसलाई माया छ फिल्मको होइन, एउटा यत्रो तिन वर्षपछिको होइन, यसले गर्दा अब हाम्रो पनि टिम अब एकचोटि भेट्न जाने कि सायद एक दुई दिनमा जान्छु होला, जाने कि भेट्न भन्ने चाहिँ कुरा भइरहेको छ, सायद जान्छु होला भेट्नलाई हामी चाहिँ।
ती हलहरूमा पलजी कति मिस गर्नुभयो? अति नै, किनभने हामी अस्ना अस्ति भनौँ न सबै हल, अस्नादेखि लिएर आइएनएसदेखि लिएर बिएसआरदेखि लिएर छाया सबै हलमा हामी पुग्यौँ होइन, आरएन हल सबमा पुग्यौँ होइन। जहाँ पुग्दा नि कस्तो लाग्यो भन्दा त्यो कार्यक्रमहरू सबै मैले होस्ट गराएको थिएँ, सबभन्दा प्रत्यक्ष अगाडि त मै नै हुन्थेँ होइन। त्यो बोल्दाखेरि जब मैले माइक समाउँथेँ, हरेक ठाउँमा हरेक दर्शकहरू एउटै कुरा थियो, पल चाहियो पल चाहियो पल चाहियो भनेर। हाम्रो पूजा शर्माजी हुनुहुन्छ, पूजा शर्माको नि त्यति नै फ्यान, पूजा शर्माको फ्यानहरू पनि आएर अँगालो हालेर रोएर दिदी पल ल्याइदिनुहोस् पल ल्याइदिनुहोस् भनेको छ होइन। यसले गर्दाखेरि चाहिँ त्यो एकदम मन चाहिँ कस्तो हुँदो रहेछ, जहाँ गएन हामीलाई बोल्न नदिने पल चाहियो भने, उसको आफ्नो फ्यान थिए, पूजा शर्माको फ्यान थिए, सबै जमघट हुँदा एउटा जुन मास थियो नि होइन, त्यो मिस त अति गऱ्यो। किनभने पहिला म यस्तो गीत गाउँछु भने पनि हामी पल म पूजा हामी सबै धेरै ठाउँमा पुगेका थियौँ देशभरिका हलहरूमा, त्यहाँ पनि जुन तरिकाले एउटा क्रेज थियो त्यही देखिएको थियो। त्यही देखिँदा पल नहुँदा चाहिँ मैले प्लस पूजा हाम्रो सुदर्शन हामी सबैले मिस चाहिँ ठुलो गऱ्यौँ पललाई। यी यस्ता विवादहरूले कलाकार र कलाकारका क्षेत्रलाई हेर्ने दृष्टिकोण आम पब्लिकको के भन्छ जस्तो लाग्छ? यस्ता विवादले अलिकति आम पब्लिक त अलिक निराश त भइहाल्छ, किन यस्तो चिज आइरहेछ, चाहे राम्रो सोचमा होस् चाहे नराम्रो। कोहीले सोचे होला ए पललाई ठिक भयो भनेर आम पब्लिकमा नराम्रो चिज गयो होला, कसैलाई चाहिँ बिचरा पल किन यस्तो दुःख पाइरहेछ, किन उसलाई यसरी फसाइरहेछ भनेर त्यसरी गयो होला होइन। तर पोजिटिभ नेगेटिभ जसरी गए पनि सब पब्लिक अलिकति दुःख त लाग्छ नै जस्तो लाग्छ मलाई त। अनि हामी हाम्रा कलाकार सङ्घ हाम्रा यी सङ्घ संस्थाहरू के गर्छन् यस्ता मुद्दामा? हामीले कलाकार सङ्घ यो निर्माता सङ्घ होस् चाहे निर्देश समाज होस् कसैले केही गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। एक दुईवटा चिठी चाहिँ बरु विज्ञप्ति निकालिदिन सक्छ होइन, उहाँले नगरेको पनि ठिक हो किनभने कलाकार सङ्घको अब चुनाव आउँदैछ, पलको पछाडि दौडिने कि भोट माग्न दौडिने, सबैले मेम्बर बनाएर ककललाई मेम्बर बनाउँदै भोट तिर लागिरहेका छन्। निर्माता सङ्घ भन्नु 7 वर्ष भयो अहिलेसम्म चुनावै गर्न सकेको छैन, कसरी हुन्छ अझै लम्ब्याएर हामी नै पदमा बसिरहँ भनेर त्यता सोचतिर छन्। निर्देश समाजको अफिस ए अनामनाथ कथा छ भन्छ, म नेपालको सबभन्दा बढी फिल्म बनाउने डाइरेक्टर, मलाई थाहा छैन त्यो अफिस कहाँ छ भनेर होइन। भनेपछि उहाँहरूले के गर्ला र गर्छ भनेर हामीले आश गर्नु बेकार हो जस्तो लाग्छ होइन। अब विज्ञप्ति त निकालिदिनु हुन्छ जस्तो लाग्छ, तर सबै प्रत्यक्ष रूपमा अझ अगाडि बढेर जसरी आज पब्लिक पल पल भनेर अब कति मान्छेहरू मिडियाकर्मीले नि एउटा जुन पल भनेर साथ दिएको छ, यसमा चाहे राम्रो होस् चाहे नराम्रो होस् के रहेछ भनेर उहाँहरू पनि हाम्रो सङ्घ संस्था पनि अगाडि बढ्नु पर्थ्यो जस्तो लाग्छ। चाहे न्याय जसले अन्याय जो माथि भए पनि तर सङ्घ संस्था चाहिँ चाहे पलमा होस् चाहे समीक्षामा होस् उनीहरू चाहिँ अगाडि बढ्नु पर्थ्यो यस्तो बेलामा चाहिँ जस्तो लाग्छ। नत्र तपाईँहरूको काम जति सङ्घ संस्थामा हुनुहुन्छ इन्टरभ्यू दिने बाहेक अरू त काम देखेको छैन जस्तो लाग्छ मैले चाहिँ। इन्टरभ्यू भनेपछि फेरि सबैजना दौडिनुहुन्छ फेरि, किनभने उहाँहरू कसैले पनि अहिले चलचित्र बनाउन सक्नु भएको छैन, घरका श्रीमती छोराछोरीलाई त म फिल्म लाइनमा छु भनेर देखाउनु त पर्यो। त्यही भएर तपाईँले सङ्घ संस्थाको जो मान्छेलाई इन्टरभ्यूमा बोलाउनु छ हाम्रो यो एमएम नेपालमा उहाँहरू दौडेर आइहाल्नुहुन्छ, तर अगाडि चाहिँ फिल्डमा चाहिँ बढेको चाहिँ देखिन्न जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब यहाँहरूको बहसको विषय भयो, हामीले बहस गर्नभन्दा पनि यहाँहरूको कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूले नै बहस गरेको राम्रो हुन्छ जस्तो लाग्छ यी यस्ता विषयहरूमा चाहिँ होइन। यो बिचमा सार्वजनिक भएका अडियो भिडियो सुनेर त्यहाँ संलग्न भएका व्यक्तिहरूको नाम सुनेर के लाग्यो? मैले यसको जवाब अघि नै तपाईँलाई दिइसकेँ, उसले जुन जुन बेलामा जति बेला आफ्नो सर्कलमा नजिक राखे सबै चाहिँ राम्रो तरिकाले राम्रो सोच भएर भनौँ न यस्तो भएको चाहिँ होइन जस्तो लाग्छ। त्यही उसले गलत मान्छेहरू छाने, जुन गलत मान्छेकै नतिजा यो भयो जस्तो लाग्छ, किन सबलाई आफन्त थाने होइन। त्यसले गर्दा उहाँ त्यो सुन्दाखेरि पनि मैले भनिहालेँ नि यो सुनिएको आवाज हामीले सुन्यौँ त्यो चारजनाको, मैले त स्पेसली उसको बेला बेलामा जो जो चारजना थिए उनीहरूका समेत सुनेको छु, त्यो रेकर्ड भएन होला आफ्नो ठाउँमा छ होइन। उनी भन्दाखेरि कस्तो भन्दा कोही पनि सही सल्लाह दिने र सही कुरा गर्ने मान्छे चाहिँ कोही पनि देखेन जस्तो लाग्यो मलाई कहिले पनि र जहिले पनि। जस्तै यही केसमा पनि भनौँ, त्यही चारजना सुन्यो, एउटाले ठ्याक्क रेकर्ड गर्यो, उताला गरिदियो, राजा हजुर दाई मैले बो पनि बोलेको छु बरु मलाई पनि सजाय दिनुहोस् सुनिदिनुहोस् भनेको छ, उताबाट लगेर उता लगेर ल सुनिदिनुहोस् मैले पनि बोलेको छु भनेको छ, यस्तै यस्तै टाइपका मात्रै भयो। ओहो उसले पलले के सोच्यो भन्दा यसले यसरी सुनायो यो गर्यो यो त यस्तो रहेछ भनेर सोचेन कि यो त मेरो मैले माया गर्ने मान्छे हो मलाई ल्याएर त कमसेकम दियो नि भनेर सोच्यो। उसले के सोच्नु पर्थ्यो नि यस्तो गर्छ भने भोलि मेरो पनि गर्छ नि त, आखिर त्यही मान्छेले रेकर्ड त उसको पनि पलको नि गरेर त देखायो नि त। हो यसले गर्दा यो गलत मान्छेको सङ्गतले गर्दा यस्तो भयो जस्तो लाग्छ। जति पनि आयो रेकर्ड चारजना गए तर उसको समयमा जति जति मान्छे आए सबै सही मान्छे चाहिँ पलले कहिले पनि भेटेन। अनि त्यस पछाडि पलजीसँग निरन्तर रहने एकजना व्यक्तिको अन्तर्वार्ता आयो नि मार्नेसम्मको योजना बनाइएको भनेर होइन, त्यो अन्तर्वार्ता हेरेपछि के लाग्यो? त्यो अन्तर्वार्ता मैले भनिहालेँ नि,
त्यो अन्तर्वार्ता हेरेपछि नि उहाँ पनि अब सँगै नै हिँडेको मान्छे हो पलजीसँग, उहाँले उता बस्दा रेकर्ड गर्नुभयो, फेरि उहाँले कपी ल्याएर यता आएर सुनाउनु भयो, यसो गर्नुभयो होइन। यहाँ मैले के भने कति मान्छे उसँग संलग्न कस्तो भइदियो भन्दाखेरि, कोही पलसँग हिँडेपछि मलाई पनि ओ म त पलसँग हिँडेको छु भने सेल्फी देखाएर आफ्नो साथीभाइलाई इम्प्रेस गर्नलाई संलग्न भए स्वार्थ, कोही म पलको एकदम कम्पिटिटर छु योसँग हिँडेर यसलाई खसालेर म माथि जान्छु भनेर स्वार्थमा हिँडेँ होइन। सबै स्वार्थी स्वार्थीले गरेर उसले बोल्दाखेरि नि कति चिजहरू उसले राम्रा कुरा गरेर होला, कति चिजहरू त्यहाँ पनि स्वार्थी कुरा बोलिरहेको छ होइन। त्यसले गर्दा त्यो चिजलाई मैले अलिकति हेर्न साथै उहाँहरूको क्यारेक्टर त्यस्तो भनेर मैले पुरा पनि हेरेन मैले तिनीहरूको कुरा चाहिँ। अनि यो बिचमा जति मान्छेहरू होइन हामी पल्साको पक्षमा छौँ, हामी न्याय दिलाउँछौँ भनेर लागिरहनु भएको छ नि, यो सामाजिक सञ्जालको बहसले न्याय मिल्ला मिल्दैन? अहिले हेर्दाखेरि नेपालमा जस्तो धेरै न्यायाधीश विश्वमा काहीँ पनि छैन जस्तो लाग्दो रहेछ यो केसले गर्दाखेरि है। हरेक फेसबुकमा पढौँ त्यो सबै त्यो न्यायाधीशभन्दा ठुलो त्यही जस्तो लाग्छ। टिकटकमा बोलेको सबभन्दा ठुलो न्यायाधीश ओहो यही हो कि जस्तो लाग्ने है। यसरी बोलिदिन्छ ओहो यो पो फैसला रहेछ त भनेर हरेक फेसबुक वालमा उनीहरू न्यायाधीश जस्तो लाग्छ। हरेक टिकटक जता हेरौँ युट्युब हेरौँ न्यायाधीशै न्यायाधीश। अहिले त लगभग तनहुँमा एउटा अदालत होला, त्यहाँ सम्मानित अदालत एउटा होला, त्यहाँ हिजो पललाई समाते भन्सा त्यहाँ लगभग 500 न्यायाधीश पुगिसके र दमौलीको कुनै पनि होटेल अहिले खाली छैन होला होइन। सबै न्यायाधीशले भरिएको छ। अब हिजो राति 1 बजे मलाई फोन आएर हामी 12 न्यायाधीश पुग्यौँ होटेल खोज्दैन भनेर फोन आइरहेको थियो होइन। न्यायाधीश भन्न खोजेको सामाजिक सञ्जालका न्यायाधीशहरू है। अदालत त्यहाँ एउटा छ तर न्यायाधीश त्यहाँ यति भइसक्यो कि हरेक दमौलीको होटेल प्याक भएर अहिले न्यायाधीशै न्यायाधीशले भरिपूर्ण छ सामाजिक सञ्जालका न्यायाधीशहरू। अब उहाँहरूको फैसला सुन्न थाल्यो भने त अहिले बौला रिङटला ढलिन्छ जस्तो लाग्छ होइन। यसो उहाँहरूको कुरा सुन्दा ल पल त अब अहिले छिरिहाल्छ जेल 12 जस्तो लाग्छ। अर्को कुरा सुन्दा होइन आइकन अब म यस्तो गीत गाउँछु प्रचारमा हिँड्न थालेँ जस्तो पनि लाग्छ फेरि त्यो न्यायाधीशको कुरा सुन्न। त्यसले गर्दा नेपालमा जस्तो धेरै न्यायाधीश चाहिँ विश्वमै काहीँ भएन जस्तो लाग्छ। त्यो पनि अहिले त दमौलीमा सबै न्यायाधीश दमौली अझ अहिले छ। अब मलाई त जहाँ लाग्छ त्यहाँ 2-4 टहरा पनि खोल्न सक्छ। त्यो सानसानो चिया पसलहरू हुन्छ नि उनीहरूले पनि त्यो न्यायाधीश राख्नलाई सानसानो टहरा राखेर खाट राखेर एउटा किनभने मान्छे नहटेपछि सुत्न त पर्यो। त्यसले गर्दा न्यायाधीशहरू यो सामाजिक सञ्जालको न्यायाधीश चाहिँ अति नै भएको छ। यो अहिलेसम्म हामीले पल्सा र पल्साको नेचर र के कारणले यस्तो भयो भन्ने कुरा गऱ्यौँ, तर त्यहाँ अर्को एकजना नाबालिग हुनुहुन्छ जसले मुद्दा दर्ता गराउनु भएको छ होइन। उहाँ पनि चिनजानको बुझेको र चिनेको नै व्यक्ति हुनुहुन्छ होइन। उहाँको तर्फबाट हेर्दा चाहिँ के लाग्छ? मलाई उहाँको तर्फबाट हेर्दा अघि मैले के भने पल पनि अविवाहित मान्छे, जसले मुद्दा दायर गर्नु उहाँ पनि अविवाहित मान्छे होला, उमेर नपुगेको होला, प्रेम भयो होला अथवा केही भयो होला, यत्रो वर्षसम्म सँगै त हिँडे एक डेढ वर्ष होइन। यही चिजलाई जो उहाँका आसेपासेहरू थिए उनीहरूले चाहिँ दाइ जे हुनु भइहाल्यो एउटा उमेर पुगिहाल्छ गरेर बिहा गरेर एउटा राम्रो जिन्दगी बिताए के हुन्छ त भनेर राम्रो सल्लाह दिएको भए यो पनि हुने थिएन जस्तो लाग्छ। सल्लाह त कस्तो थियो, बिहा गऱ्यो भने दाइ खत्तम तपाईँको करियर चट भनेर सल्लाह दिन थाले। बिहा गरेर त दर्शकलाई त कोही हिरोलाई कलाकारलाई मन पराउँछ नि यसको बिहा भएको छ कि छैन यो कुन लेभलको त हेर्दैन नि। नत्र भने शाहरुख खान त फिल्म लाइनमा आउनुभन्दा पहिले नै बिहा भएको थियो त, ऊ त रोमान्स किङ भनेर आश्रम बसिरहेको छ नि त। यसले गर्दा त्यही सल्लाहहरूले तपाईँहरू मिल्नुहोस् राम्रो हुन्छ यस्तो हुन्छ बिहाले के हुन्छ अन्त यो गर्नुहोस् टाइम पुगोस् बिहा गरोस् भनेर सल्लाह दिएको भए आज यो केही पनि हुने थिएन। यही आसेपासेले बिगारे उता पनि गएर बिगारे यस्तो गर उस्तो गर यतान गरे दाइ यो गर्नुहुन्न तपाईँ त सिद्धियो यसरी बिगारे जस्तो लाग्छ। त्यही भएर मैले भन्न चाहन्छु जो माथि अन्याय भएको छ त्यसले न्याय पाउनु पर्छ। तर सबै बिग्रेको चाहिँ चाहे जसले उजुरी दियो उहाँको पक्ष चाहे पलको पक्ष सबै बिग्रेको यही 4-5 आसेपासेले गर्दा मात्र बिग्रेर यिनीहरूले आज दुःख भइरहेको छ। हस् धेरै धेरै धन्यवाद यहाँलाई। मैले विशेष गरी यही विषयमा किन कुराकानी गर्न चाहेँ भने चासो र चिन्ताको विषय पनि छ होला, कोही पीडित होला कोही पीडक होला, त्यो सम्मानित न्यायालयले आफै निर्णय दिनेछ। तर हामी यी यस्ता विषयहरूमा किन बहस गरिरहेका छौँ भने हाम्रा आवाजहरू यदि कुनै ठाउँमा पुग्छन् भने अन्यायमा परेकोले न्याय पाओस् तर कोही पनि अन्यायमा नपरोस्, हाम्रो यति मात्रै कामना हो। सम्मानित अदालतले जे गर्छ त्यो नतिजा सायद सबैको लागि सर्वमान्य हुनेछ। धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न मन छ? अन्त्यमा यही भन्नु चाहन्छु मोहनजी, जसले म फेरि पनि यही केसकै कुरा गरी जसले अन्याय पाछ उसले न्याय पाउनु पर्छ र सबैजना तपाईँहरूको साथमा छौँ र जे जस्तो भयो सत्य बिग्रियो। म अरू यो जति पनि यो कार्यक्रम हेर्नुभयो दर्शकलाई के भन्न चाहन्छु भन्दा कुनै पनि यो चिजले एउटा के सिक्नुहोस् भन्दा केही पनि डिसिजन लिँदा
आफ्नो चीज मैले के गर्ने भन्ने सोच्नुहोस्, अरूको कुरामा चाहिँ नभड्किनुहोस्, जसले गर्दा साह्रै दुःख पाइन्छ। र म एउटा विश्वास छ पलजी चाँडै नै हामीसामु हुनेछ भन्ने पनि मलाई विश्वास छ। सायद म यस्तो गीत गाउँछु चल्दा चल्दै हामी उहाँलाई लिएर हलमा पुग्न सक्छौँ कि जस्तो पनि कथा कथा मनमा चाहिँ त्यो फिल चाहिँ भइरहेको छ। धेरै धेरै धन्यवाद। हस् नमस्ते।